चण्डिकायै ओम नमः चण्डिकायै ओम ह्रीं क्लीं चामुण्डाय विच्चे। नमस्कार दर्शकबिन, आजदेखि हामी सनातन वैदिक नेपालीहरूको अत्यन्त प्रिय चाड दशैं आरम्भ भएको छ र दशैंका पहिला 9 दिन अर्थात् प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी दिनहरूमा हामीहरूले महालक्ष्मी, महाकाली इत्यादिको अर्थात् नवरात्राको रूपमा पूजाआजा गर्छौं। यस अन्तर्गत देवीका विभिन्न स्वरूपको हामीले आराधना गर्ने गर्छौं र पहिलो दिन हामीले शैलपुत्रीको आराधना गरिन्छ। दोस्रो दिन, द्वितीयका दिन ब्रह्मचारिणीको, तेस्रो दिन चन्द्रघण्टा र पाँचौं दिन कुष्माण्डा, छैठौं दिन स्कन्दमाता, सातौं दिन कात्यायनी, आठौं दिन कालरात्रि, नौ र दशौं दिन हामीले क्रमशः महागौरी र सिद्धिदात्री देवीको आराधना गरिन्छ र दशौं दिन भगवती दुर्गाको आराधनाबाट शक्ति, सामर्थ्य, ऊर्जा प्राप्त गरेर त्यसको प्रसाद स्वरूप दशौं दिन हामीले जमरा, रातो टीका लगाउँछौं मान्यजनहरूबाट। र यो क्रम नेपालको भूभाग अनुसार, आवश्यकता अनुसार दशैं अर्थात् दशमीदेखि पूर्णिमासम्म चलि नै रहन्छ। र आज जुन विषयमा म परिचर्चा गर्दैछु त्यो हो 9 दिनको परिचर्या। नेपालीहरूमा परापूर्व कालदेखि नै भगवती दुर्गाको आराधना गर्ने प्रचलन रहेको छ। असलमा भन्नुपर्दा नेपाल शाक्त अर्थात् शक्तिको आराधना गर्ने देशहरूमा प्रमुख हो। नेपालका बासिन्दाहरू, नेपालका निवासीहरू मूलतः शक्तिका उपासक हुन्, भगवती देवीका, दुर्गाका उपासक हुन्। नेपालको गौरव मान्नुपर्छ। भगवती पार्वतीको जन्म नेपालकै पर्वत जिल्लामा भएको भन्ने मान्यता पनि छ। हिमालय पूर्वी पुत्री पार्वतीका विभिन्न स्वरूपहरू छन् र ती स्वरूपहरूमध्ये सबैभन्दा बढी प्रचलित स्वरूपहरू पार्वती र भगवती दुर्गाकै हो। यद्यपि आराधकहरूले, भक्तहरूले भगवती दुर्गाका, भगवती पार्वतीका, पर्वतपुत्री पार्वतीका 1008 नामहरूले पनि सम्बोधन गरेको प्रमाणहरू छन्। र प्रश्न उठ्छ कि दशैंका दिनहरूमा हामीले के गर्ने त? दशैंका 10 दिनहरू, 9 दिनमा भगवती दुर्गाको आराधना कसरी गर्ने त? यसको विधि विधान छ। जब 10 दिनको नवरात्रि आरम्भ हुन्छ, नवरात्रिमा भगवती दुर्गाको उपासना विभिन्न तरिकाले ठाउँ, परिवेश, सामर्थ्य अनुसार गरिन्छ। तर कसैले पुरै निराहार रहेर भगवती दुर्गाको आराधना गर्छन्, भगवतीलाई सम्झन्छन्। ओम ह्रीं क्लीं चामुण्डाय विचे, ओम ह्रीं क्लीं चामुण्डाय विचे भन्दै भगवतीको आराधना गर्छन् भनेदेखि, निराहार रहेर आराधना गर्छन् भने, कसैले भारतका केही भागहरूमा, नेपालका तराई भागहरूमा चाहिँ रामायण पाठ गर्ने प्रचलन पनि छ। सन्त तुलसीदास कृत रामायणलाई स्वस्वर रूपमा वाचन गर्ने परम्परा पनि छ। कहीँ
भगवती दुर्गाको आराधना गर्ने क्रममा श्रीमद्देवी भागवतको नवाह अर्थात् 9 दिन कथाहरू प्रचलन गर्ने परम्पराहरू पनि छन्। कहीँकहीँमा शक्तिपीठहरूमा त पूर्णतया निराहार रहेर शरीरमा जमरा उमार्ने सम्मका क्रियाकलापहरू देखिन्छन्। त्यही पनि शक्ति सबैको आवश्यकता हो। भगवती माता दुर्गा मूलतः हाम्रो शक्ति, सामर्थ्य, मेधा, क्षमाका प्रतीक हुनुहुन्छ, बुद्धिका प्रतीक हुनुहुन्छ। उहाँको आराधना गर्नु भनेको शक्ति, सामर्थ्य, धैर्य, क्षमा गुणहरूको अभिप्राप्ति गर्नु। नवरथा सुरु हुँदा साथ, नवरात्रि सुरु हुँदा साथ नेपालभरिका साना ठुना शक्तिपीठहरूमा कमसे कम पनि केही गर्न नसके प्रत्येक बिहान बेलुका भगवती दुर्गालाई दीप समर्पण गर्दै आरती समर्पण गर्ने परम्परा छ। सामर्थ्य छ भनेदेखि प्रत्येक घरमा, मन्दिरमा, शक्तिपीठहरूमा भगवती दुर्गाको पवित्रतापूर्वक आराधना गर्दै दुर्गा सप्तशतीको पाठ गर्ने परम्परा छ। यो पाठमा सर्वप्रथम स्नान गरेर शुद्ध भएर विधिपूर्वक करन्यास इत्यादि क्रियाहरू गरेर नवार्ण मन्त्र अर्थात् ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिच्चे जपेर दिव्य कवच, अर्गला, किलक र नवारणहरू देव्यर्थ अथर्व शीर्षहरूको पाठ गर्दै दैनिक रूपमा सप्तशती चण्डीको 13 अध्याय 14 अध्यायहरू पाठ गर्ने परम्परा रहेको छ। र यहाँहरू समक्ष मैले निवेदन गरिसकेँ कि प्रतिपदाका दिन स्नान गरेर शुद्ध भएर भगवती दुर्गाको मन्दिर अथवा घरमै पवित्र ठाउँमा जमरा इत्यादिहरू राखेर अस्त्र शस्त्र पूजाहरू गरेर हरेक सनातनी हिन्दूले विधि विधान पूर्वक भगवती देवी दुर्गाको आराधना गर्नुपर्छ। सकिन्छ ब्राह्मणहरूलाई बोलाएर पाठ गरौँ, सकिँदैन यदि जानिन्छ भने आफै भगवती दुर्गाको आराधना गर्दा पनि हुन्छ। र भगवती दुर्गाको आराधना गर्दाखेरिमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि प्रत्येकले कमसे कम पनि सकिन्छ दैनिक रूपमा एकचोटि चण्डी पाठ गरौँ, सकिँदैन भने 1-2 अध्यायहरू जति सकिन्छ क्रमशः पाठ गरेर 9 दिनमा चाहिँ पाठ सकौँ। र यो विधान यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। र आज नवरात्रको पहिलो दिन यहाँहरूलाई हार्दिक स्वागत गर्दै भगवती दुर्गाको कृपा प्राप्तिको लागि हामीहरूले गरेको यो अनुष्ठानमा यहाँहरू समक्ष न्युज नेपाल टेलिभिजनको माध्यमबाट मैले यहाँहरूले श्रवण गर्ने प्रयोजनको लागि श्री सप्तशक्तिका अङ्गभूत पाठहरू, स्तोत्रहरू यहाँहरू समक्ष निवेदन गर्दैछु। आउनुहोस् अब हामी अथः देव्या कवचम देवीको कवच श्रवण गरौँ। ओम अस्यः श्री चण्डी कवचस्य ब्रह्मा ऋषि अनुष्टुप् छन्दः चामुण्डा देवता अङ्गन्या सुक्तमातरो बीजं दिग्देवता स्तत्वं श्रीमज्जगदम्बा
सप्तशतीपाठाङ्गत्वेन जपे विनियोगः। मार्कण्डेय उवाच ॐ यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणस्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पंचमं स्कन्धमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति पंचमम् अष्टमं नवमं सिद्धदात्री च नवदुर्गा प्रकृतितः उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मनः। अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ता शरणं गतः। न तेषां जायते किंचित् अशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं हि नहि। येस्तुर्भक्त्या स्मृता नूनं तेषां वृद्धिप्रजायते ये त्वां स्मरति देवेशि रक्षसे तान्न संशयः। प्रेतसंस्था तु चामुण्डा वाराही महिषासना ऐन्द्री गजसमारूढा वैष्णवी गरुणासना माहेश्वरी वृषारूढ़ा कौमारी शिखिवाहना। लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना। ब्राह्मी हंस समारूढ़ा सर्वाभरणभूषिता इत्येता मातरः सर्वा सर्वयोगसमन्विता। नानाभरणशोभाढ्या नानारत्नोपशोभिता दृश्यन्ते रथमारूढ़ा देव्यः क्रोधसमाकुलः। शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च शाङ्गमायुधमुत्तमं। दैत्यानां देहनाशाय भक्तानां भयाय च धारयन्त्याधुरानित्थं देवानां च हिताय वहि। नमस्तेस्तु महारौद्रे महाघोरपराक्रमे महाबले महोत्साहे महाभयविनाशिनी। त्राहि मां शत्रुदुष्प्रेक्षे शत्रूणां भयवर्धिनी। प्राच्यां रक्षतु मामेन्द्री आग्नेयामग्निदेवता। दक्षिणे बतु वाराही नैऋत्यां खड्गधारिणी। प्रतीच्यां वारुणी रक्षेद् वायव्यां मृगवाहिनी। उदीच्यां पातु कौमारी ईशान्यां शूलधारिणी। ऊर्ध्वं ब्रह्माणि मे रक्षेत् दधस्तात् वैष्णवीः तथा। एवं 10 दिशो रक्षेत् चामुण्डा सबवाहना। जया मे चाग्रतः पातु विजया पातु पृष्ठतः। अजिता वामपार्श्वे तु दक्षिणे चापराजितः। शिखामुद्योतिनी रक्षेत् दुमामूर्ध्निं व्यवस्थिता। मालाधारी ललाटे च भ्रुवौ रक्षेत् यशस्विनीः। त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके। कपालो कालिका रक्षेत् कर्णमूले तु शाङ्करी। नासिकायां सुगन्धा च उत्तरोष्टे च चर्चिका। अधरे चामृतकला जिह्वायां च सरस्वती। दन्तान् रक्षतु कौमारी कंठदेशे तु चण्डिका।
घण्टिकां चित्रघण्टा तु महामाया च तालुके कामाक्षिश्चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायां भद्रकालीं च पृष्ठवंशे धनुर्धरे नीलग्रीवा बहिर्कण्ठे नलीनां न लकूवरे स्कन्धयो खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी हस्तयोर्दण्डिनी रक्षेत् दम्बिका चाङ्गुलीषु च नखाच्चूलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी स्तनौ रक्षेत् महादेवी मनःशोकविनाशिनी हृदये ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्येश्वरी तथा पूतना कामिका मेढ्रं गुदे महिषवाहिनी कट्यां भगवती रक्षेत् जानूनी विन्ध्यवासिनी जङ्गे महाबला रक्षेत् सर्वकामप्रदायिनी गुल्फयोर्नारसिंही च पादपृष्ठे च तेजसी पादाङ्गुलीषु श्रीरक्षेत् पादादस्थलवासिनी नखान् द्रष्टकराली च केशाश्चोर्धर्तकेशिनी रोमकूपेषु कौबेरी त्वचं वागीश्वरी तथा रक्तमज्जवसा मांसस् अस्थिमेदांसि पार्वती अस्त्राणि कालरात्रिश्च पीतं च मुकुटेश्वरी पद्मावती पद्मकोशे कफे चूडामणिस्तथा ज्वालामुखी नखज्वाला मवेद्या दुर्गसन्धिषु शुक्रं ब्रह्माणि मे रक्षेत् छत्रेश्वरी तथा अहंकारं मनोबुद्धि रक्षेन् मे धर्मधारिणी प्राणापानौ च व्यानं मुदानं च समानकं वज्रहस्ता च मे रक्षेत् प्राणं कल्याणशोभना रसे रूपे च गन्धे च स्पर्शे च शब्दे स्पर्शे च योगिनी सत्त्वं रजस्तमश्चैव रक्षेन्नारायणी सदा आयु रक्षतु वाराहि धर्मं रक्षतु वैष्णवी यशः कीर्तिं च लक्ष्मीं च धनं विद्यां च चक्रिणी गोत्रमिन्द्राणि मे रक्षेन् पशून् मे रक्ष चण्डिके पुत्रान् रक्षेन् महादेवी भार्यां रक्षतु भैरवी पंथानां सुपता रक्षेन् मार्गं क्षेमकरीं तथा राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थितः रक्षाहीनं तु यत्स्थानं वर्जितं कवचेन तुः तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी पदमेकं न गच्छेत्तु यदि चिच्छुभात्मनः कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति तत्रार्थलाभाश्च विजयः सर्वकामिकः यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमेश्वर्यमतुलं प्राप्स्यसे भूतले पुमान् निर्भयो जायते मर्त्य संग्रामेष्वपराजितः त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान् इदं तु देव्यः कवचं देवानामपि दुर्लभम् ये पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वितः दैवी कला भवेत् तस्य त्रैलोक्येष्वपराजितः जीवेत् वर्षशतं साग्रमपमृत्युविवर्जितः नश्यन्ते व्याधयः सर्वे लूता विस्फोटकादय स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम् अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचराखेचराश्चैव जलश्चासोपदेशिका सहजा कुलजा माला डाकिनी शाकिनी तथा
अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबला ग्रहभूतपिशाचाश्च यक्षगन्धर्वराक्षसा ब्रह्मराक्षसवेताला कुष्माण्डा भैरवादय नश्यन्ति दर्शनात् तस्य कवचेरिति संस्थिते मानोन्नति भवेत् राज्ञस्तेजो वृद्धिकरं परं यशसा वर्धते सोऽपि कीर्तिमण्डितभूतले जपेन शतशतीं चण्डीं कृत्वा तु कवचं पुरा यावत् भूमण्डलं धत्ते सशैलवनकाननं तावत्तिष्ठन्ति मे दिन्यां सन्ततिः पुत्रपौत्रिकी देहान्ते परमं स्थानं यस्वैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादत लभते परमं रूपं शिवेन सह मोदते ओम इति देव्या कवचं सम्पूर्णम्। यसरी देव्या कवच पाठ गरिसकेपछि पुनश्च यसको अर्को भाग अर्गला पनि पाठ गर्नुपर्छ र ओम अस्य श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णुऋषिः अनुष्टुप् छन्दः महालक्ष्मीर्देवता श्री जगदम्बा प्रत्यर्थे सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः। ओम नमश्चण्डिकायै मार्कण्डेय उवाच ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रिर्नमस्तुते मधुकैटभविद्रावि विधात्री वरदे नमः रूपं देहि जयं देहि यशो देहि दिशो जहि सुरनिर्णासे भक्तानां सुखदे नमः रूपं देहि जयं देहि यशो देहि दिशो जहि रक्तबीजवदे देवी चण्डमुण्डविनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि शुम्भा चैव निशुम्भस्य धूम्राक्षस्य च मर्दिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि वन्दिताङ्घ्रियुगे देवी सर्वसौभाग्यदायिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि अचिन्त्य रूपचरिते सर्वशत्रुविनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि न तेभ्यः सर्वथा भक्त्या चण्डिके दुरितापहे रूपं देहि जयं देहि यशो देहि दिशो जहि स्तुवद्भ्यो भक्तिपूर्वत्वं चण्डिके व्याधिनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि चण्डिके सत्तं ये त्वा मर्शयन्तीह भक्तितः रूपं देहि जयं देहि यशो देहि दिशो जहि देहि सौरा सौभाग्यमारोग्यं देहि मे परमं सुखं रूपं देहि जयं देहि यशो देहि दिशो जहि विदेहि द्विषतां नाशं विदेहि बलमुच्चकै रूपं देहि जयं देहि यशो देहि दिशो जहि विदेहि देवी कल्याणं विदेहि परमं श्रियं रूपं देहि जयं देहि यशो देहि दिशो जहि सुरासुरशिरोरत्न निगृष्टशरणाम्बिके रूपं देहि जयं देहि यशो देहि दिशो जहि विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु रूपं देहि जयं देहि यशो देहि दिशो जहि प्रचण्ड दैत्यदर्पग्नि चण्डिके प्रणताय मे रूपं देहि जयं देहि यशो देहि दिशो जहि चतुर्भुजे चतुर्भक्त संस्तुते परमेश्वरि रूपं देहि जयं देहि यशो देहि दिशो जहि
रूपं देहि जयं देहि यशो देहि दिशो जयि कृष्णेन संस्तुते देवी शश्वतभक्त्या सदाम्बिके रूपं देहि जयं देहि यशो देहि दिशो जयि हिमाचलसुतानाथ संस्तुते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिशो जयि इंद्रियाणि पति सद्भाव पूजिते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिशो जयि देवी प्रचंड दुर्दंड दैत्यदर्प विनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जयि देवी भक्तजनोद्धाम दत्तानंददयंबिके रूपं देहि जयं देहि यशो देहि दिशो जयि पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गसंसार सागरस्य कुलोद्भवाम् इदं स्तोत्रं पठित्वा तु महास्तोत्रं पठेन्नरः स तु सप्तशती संख्या वरमाप्नोति संपदाम् ओम इति अर्गला स्तोत्रम सम्पूर्ण। अर्गला स्तोत्र पनि भगवती देवी दुर्गा को आराधना गर्ने बेलामा अर्थात् सप्तशती पाठ गर्ने भन्दा पूर्वाङ्गको रूपमा यसलाई पाठ गर्ने गरिन्छ र दुर्गा कवच जसलाई दिव्य कवच पनि भनिन्छ त्यसपछि यो अर्गला स्तोत्र र अन्तिममा किलक अर्थात् देवीलाई आराधना कालसम्म स्थायी रूपमा राख्न र आफू पनि सुरक्षित रहन यसलाई पाठ गरिन्छ। अब किलक स्तोत्र यहाँहरु समक्ष प्रस्तुत गर्दैछु। ओम अस्य श्री कीलक मन्त्रस्य शिवऋषि अनुष्ठुप छन्द श्री महासरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तशती पाठाङ्गत्वेन जपे विनियोग। ओम नमः चण्डिकायै। मार्कण्डेय उवाच ओम विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्यचक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। सर्वमेतद्विजानीयान् मन्त्राणामविकीलकं सोऽपि क्षेममवाप्नोति सततं जाप्य तत्परः। सिद्ध्यत्युच्चटादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्ध्यति। न मन्त्रो नौषधं तत्र न किञ्चिदपि विद्यते विना जापेन सिद्धेत सर्वमुच्चाटनादिकं। समग्राण्यपि सिद्ध्यन्ति लोकशङ्कामिमां हर कृत्वा निमन्त्रयामास सर्वमेवमिदं शुभम्। स्तोत्रं वै चण्डिकायास्तु तच्च गुप्तं चचारः समाप्तिर्न च पुण्यस्य तां यथावन्यन्त्रणां। सोऽपि क्षेममवाप्नोति सर्वमेवं न संशय। कृष्णायां तु चतुर्दश्याम् अष्टम्यां च समाहित। ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति। इत्थं रूपेण कीलेन महादेवेन कीलितं। यो निष्किलां विधायैनां नित्यं जपति संस्फुटं। न सिद्धः स गणस्योऽपि गन्धर्वो जायते नरः। न चैवाप्यततस्तस्य भयं क्वापि इह जायते। नापमृत्युवशं याति मृतो मोक्षमवाप्नुयात्। ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति। ततो ज्ञात्वैव सम्पन्नमिदं प्रारभ्यते बुधैः। सौभाग्यादि च यत्किञ्चित् दृश्यते नाललनाजने तत्सर्वं मत्प्रसादेन तेन जाप्यमिदं शुभं। शनैस्तु जप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकै भवत्येव समग्रापि ततः प्रारभ्यमेव तत्। ऐश्वर्यं यत्प्रसादेन
सौभाग्यारोग्य सम्पद शत्रुहानि परो मोक्ष स्तूयते सा न किञ्जनहि इति दिव्या कीलक स्तोत्रम समाप्तम। यसरी प्रत्येक दिन जब चण्डी पाठ गरिन्छ, चाहे त्यो 2 अध्यायको होस् चाहे 1 अध्यायको होस्, प्रत्येक दिन प्रत्येक पाठको अगाडि दिव्या कवच, अर्गला र कीलक यिनी 3वटा स्तोत्रहरू अनिवार्य रूपमा पाठ गर्नुपर्ने परम्परा चाहिँ रहेको छ। र यसबाहेक हामी रात्रि सूक्तको पनि पाठ, वेदोक्त रात्रि सूक्त र तन्त्रोक्त रात्रि सूक्त दुवैको पनि पाठ गर्ने परम्परा छ। म यहाँहरू समक्ष वेदोक्त रात्रि सूक्तम चाहिँ प्रस्तुत गर्दैछु। ओम रात्रित्याद्यष्टर्चस्य सूक्तस्य कुशिकः सौभरो रात्रिर्वा भरद्वाजो ऋषि रात्रिदेवता गायत्री छन्दः देवी माहात्म्य पाठे विनियोगः। ओम रात्रि व्यक्षदायति पुरुत्रा देव्यक्षभिः विश्वा अधि श्रियोधितः और वप्रा अमर्त्या निवतो देव्युद्धतः ज्योतिखा बाधते तमः निरु स्वसारमस्कृतोखसं देव्यायति अपेदु हासते तमः हासते तमः। सा नो अद्य यस्यां वयं नीते यामन्न विक्ष्महि वृक्षेण वसतिं वयः निग्रामासो अवीक्षित निपद्यन्तो निपक्षिणः निःसेना सश्चिदर्थिनः यावया वृक्यं मृकं यवयस्तेन मूर्मे अथानः सुतराभवः उपमापेऽपि सप्तमः कृष्णं व्यक्तमस्थितः उखः ऋणेव यातयः उपतेगा इवाकरं वृणीष्व दुहितर्दिवः रात्रिं स्तोमं न जिग्विषे। ओम विश्वेश्वरीं जगद्धात्रीं स्थितिसंहारकारिणीं निन्द्रां भगवतीं विष्णु रतुलां तेजसप्रभु। यो आराधनामा भगवती देवी दुर्गाको अत्यन्त पवित्रतापूर्वक, अत्यन्त भक्तिपूर्वक, अत्यन्त समर्पणपूर्वक, महान ज्ञानपूर्वक उपासना गरिन्छ। र यसमा यो पाठ यस प्रकारले रहेको छ। श्री देव्य थर्वशीर्षम ओम सर्वे वै देवा देवी मुपतस्तु काशी त्वं महादेवीति सा ब्रवीत् अहम ब्रह्मस्वरूपिणीम। एक समयको कुरा हो, भगवती देवी दुर्गाको अगाडि, महादेवी दुर्गाको अगाडि सम्पूर्ण देवताहरू उपस्थित भएर सोधे, हे देवी तपाईं को हो? भगवती देवी उत्तर दिँदै हुनुहुन्छ, अहम ब्रह्मस्वरूपिणी, मत्तः प्रकृति पुरुषात्मकम जगत। म ब्रह्मस्वरूपिणी छु, मबाट यो सम्पूर्ण प्रकृति पुरुषात्मक जगत उत्पन्न भएको हो। म शून्यबाट अशून्य अर्थात् आकार ग्रहण गर्दछु।
अहमानन्दानानन्दौ म आनन्दको भुमरी हुँ। अहम विज्ञाने म विज्ञानमा महाविज्ञान हुँ। अहम ब्रह्मा ब्रह्मणि वेदितव्ये म ब्रह्ममा रहेको जो ब्रह्मत्व छ त्यो पनि मलाई भनेर बुझ्नु। अहम पञ्चभूतान्य पञ्चभूतानि म पञ्चभूतहरूको प्राण हुँ। अहम अखिलम जगत म सम्पूर्ण जगत म बाहेक छँदै छैन। वेदोहम म वेद हुँ भनेर मैलाई बुझ्नु। विद्या महाविद्यामहम सम्पूर्ण विद्याहरूको श्रेष्ठतम विद्या हे देवता हो म नै हुँ भनेर बुझ्नु। अजाह म नजाहम अर्थात् अमृत्यु अजा उत्पन्न नहुनेहरू मध्येमा अनादि म नै हुँ भनेर बुझ्नु। अधश्चोर्धम च तिर्यक्षाहम माथि तल बाङ्गो टेढो जे जति देख्छौ त्यो नै म हुँ। अहम रुद्राभिवसुभिश्चरामि अहमादित्यैरुत विश्वदेवै अहम मित्रा वरुणा भुवो बिभर्मि अहमिन्द्रामग्नि अहमश्विना भुवौ अहम सोमं त्वष्टारं पूषणं भगं दधामि अहम विष्णु मुरुक्रमं ब्रह्मणामुत प्रजापतिं दधामि। अहम ददामि द्रविणं हविस्मते सुप्राप्ये यजमानाय सून्वते अहम राष्ट्रिं संगमनि वसूनां चिकित्सितु प्रथम यज्ञियानाम् अहम शुभे पितरमस्य मूर्धमस्मः योनिरप्स्वन्तः समुद्रे य एवं वेदः स देवीं सम्पदमाप्नोति। ते देवा अब्रुवन् नमो देव्यै महादेव्यै शिवायै सततं नमः नमः प्रकृतिभद्रायै नियतः प्रणतास्मतां तामाग्निवर्णां तमसा ज्वलन्तीं वैरोचनीं कर्मफलेषु जुष्टां दुर्गां देवीं शरणं प्रपद्ये। महिषुरान्नाशयित्रै ते नमः देवीं वाचमजयन्तः देवास्तान् विश्वरूपः पशवो वदन्ति। सा नो मद्रेशमूर्जं दुहानां धेनुर्वागस्मान्नुपसुष्टुते तु कालरात्रिं ब्रह्मस्तुतां वैष्णवीं स्कन्दमातरं सरस्वतीं अदितिं दक्षदुहितरं नमाम पावनां शिवां महालक्ष्म्यै च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो देवी प्रचोदयात्। अदितिर्जह्य जनिष्ठः दक्ष यादुहिता तव तां देवा अन्नजायन्त भद्रा अमृतबन्धवः कामो योनि कमला वज्रपाणि गुहा हसा मातरेश्वाम्रमिन्द्रः पुनर्गुहा सकला माया च पुरुचैषा विश्वमाता दिव्येहम्। ऐसात्मशक्ति वहाँ नै परमात्मा शक्ति हो। ऐसा विश्वमोहिनी यो सम्पूर्ण विश्वलाई मोहित पारेर संसारलाई सञ्चालन गर्ने पनि उहाँ हो। पाशाङ्कुश बाणोधरा पाश अङ्कुश इत्यादि धारण गर्नुभएको पनि उहाँले नै छ। ऐसा महाविद्या उहाँ नै महाविद्या हुनुहुन्छ। य एवं वेद सशोकम तरति जसले उहाँलाई चिन्दछ जसले यो कुरा बुझ्दछ त्यसका त्यो सम्पूर्ण शोकहरूबाट परिमुक्त हुन्छ। नमस्ते अस्तु भगवती मातरस्मान् पाई सर्वतः हे देवी हे दुर्गा मलाई चारैतिरबाट हाम्रो रक्षा गर्नुहोस्। शेषाष्टो वसवः शेषा एकादश रुद्रः उहाँ नै अष्टवसु हो उहाँ नै एकादश रुद्र हो। शेषा द्वादशादित्या उहाँबाट नै सम्पूर्ण 12 सूर्यहरू प्रचलित छन्। शेषा विश्वे देवा सोमपा
असोमपाश्च सैषा यातु धाना असुरा रक्षांसि पिशाचा यक्षा सिद्धा सैषा सत्तरजस्तमांसि सैषा ब्रह्म विष्णु रुद्ररूपिणी सैषा प्रजापति इन्द्रमनवः सैषा ग्रह नक्षत्र ज्योतिषिः कलाकाष्ठादि कालरूपिणी तामहं प्रणौमि नित्यं। उहाँ परम देवीलाई म सादर नमस्कार गर्छु। पापापहारिणीं देवीं भुक्तिमुक्तिप्रदायिनीं अनन्तां विजयां शुद्धां शरण्यां शिवदां शिवम्। वियधिकारसंयुक्तं वीतिहोत्रसमन्वितम् अर्धेन्दुलसितं देव्यां बीजं सर्वार्थसाधकम् एवमेकाक्षरं ब्रह्म यतयः शुद्धचेतसा चेतसः ध्यायन्ति परमानन्द मया ज्ञानाम्बुराशयः वाङ्माया ब्रह्मसुस्तस्मात् षष्ठं वक्त्रसमन्वितं सूर्यो वामश्रुतस्बिन्दु संयुक्तस्तातृतीयकः नारायणेन सम्मिश्रो वायुश्चाधारयुक्ततः बिच्चेन वारणपूर्णः स्यान् महदानन्ददायक हृत्पुण्डरीकमध्यस्थां प्रातः सूर्यसमप्रभां प्रातः सर्वसमप्रभां पाशाङ्कुशधरां सौम्यां वरदाभयहस्तकां त्रिनेत्रां रक्तवसनां भक्तकामदुधां भजे। नमामि त्वां महादेवी महाभयविनाशिनीं महादुर्गप्रशमनीं महाकारुण्यरूपिणीं यास्यां स्वरूपं ब्रह्मणदयो न जानन्ति तस्मादुच्यन्ते अज्ञेयः तस्या अन्तु न लभ्यते तस्मादुच्यते अनन्ता। उहाँको स्वरूप ब्रह्मा इत्यादि कसैले पनि जान्न सक्दैनन्, त्यसैले उहाँको एउटा नाम अज्ञेय हो। त्यसै गरी उहाँको कुनै अन्त्य छैन, त्यसकारणले उहाँको नाम अनन्त हो। एस्यानोपलक्ष्यन्ते तस्मादुच्यते अलक्ष्यः। उहाँलाई कसैले नि देख्न सक्दैन, जान्न सक्दैन, बुझ्न सक्दैन, त्यसकारणले उहाँको एउटा नाम अलक्ष्य पनि हो। तस्या जननं नोपलक्ष्य तस्मादुच्यन्ते अजः। उहाँको जन्म मृत्यु कसैले देख्न सक्दैन, त्यसकारणले उहाँ अजा हुनुहुन्छ। एकैव सर्वत्र वर्तते तस्मादुच्यते एव एकैव विश्वरूपिणी तस्मादुच्यते नैकः। अतः एवोक्त अज्ञेया नन्ता लक्ष्मी कजैकः नेकेतिः। मन्त्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी ज्ञानानां चिन्मयातीता शून्यानां शून्यसाक्षिणी तस्या यस्यां परतरं नास्ति सैषां दुर्गप्रकाशिता। जो ज्ञानको भण्डार हुनुहुन्छ, जो शून्यका पनि शून्य अर्थात् यो शून्यलाई शून्यका जुन स्रोत हुनुहुन्छ र उहाँ बाहेक यो संसारमा केही पनि छैन, तिनै भगवती देवी दुर्गा हुनुहुन्छ। उहाँलाई हामीले प्रणाम गरौँ। तां दुर्गां दुर्गमां देवी दुराचार विघातिनीं नमामि भवभीतोऽहं संसाराणवधातारिणीम्। इदमथर्वशीर्षयोधीते स पञ्चाथर्व शीर्ष फल जप फलमाप्नोति। इदमथर्वशीर्षमज्ञातां योर्च्वास्थापयति शतलक्षं प्रजत्वापि सोर्चा सिद्धिं न विन्दति। शतमष्टोत्तरं चास्य पुरश्चर्या विधिस्मृत दशवारं पठेद्यस्तु सद्य पापै प्रमुच्यते। महादुर्गाणि चरति महादेव्य प्रसादत। जसले यो 10 चोटि पाठ गर्छ ऊ चाहिँ आफ्ना सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ र कठिनभन्दा कठिन
सङ्कटबाट परिमुक्त हुन्छ। सायमधीयमानो दिवसकृतं पापम नाशयति। यदि कसैले बेलुका यसको पाठ गर्छ भने बिहानको दिउँसोको पाप नष्ट हुन्छ। जसले प्रातःकालमा पाठ गर्दछ उसका रात्रिभरि गरिएका पापहरू नष्ट हुन्छन्। सायं प्रात प्रयुञ्जानो अपापो भवति। जसले सायं प्रातः र दिउँसो यसको पाठ गर्दछ ऊ चाहिँ सम्पूर्ण पापबाट मुक्त हुन्छ। निशीथे तुर्य सन्ध्यायां जप्त्वा वाक्सिद्धिर्वा नूतनायां प्रतिमायां जप्त्वा देवता सान्निध्यं भवेत्। प्राणप्रतिष्ठायां जप्त्वा प्राणानां प्रतिष्ठा भवति। भौमाश्विनस् महादेवी सन्निधौ जप्त्वा महामृत्युं तरति। स महामृत्युं तरति य एवं वेद इत्युपनिषद। जसले यसलाई चाहिँ खास गरी भौमाश्विन अर्थात् अश्विन नक्षत्रको भौम अर्थात् मङ्गलबारेलाई पाठ गर्छ भने ऊ चाहिँ महाकालबाट पनि मुक्त हुन्छ। यो उपनिषदहरूको वचन हो भन्ने कुरा यहाँ बताइएको छ। तत्पश्चात पाठकले स्नान इत्यादि गरिसकेपछि यसरी पाठ गरिसकेपछि ऋष्यादिन्यास गर्नुपर्छ। ब्रह्म विष्णु रुद्र ऋषिभ्यो नमः शिरसि। ओम गायत्रीष्णुगनुष्टुप् छन्देभ्यो नमः मुखे। महाकाली महालक्ष्मी महासरस्वतीभ्यो देवताभ्यो नमः हृदि। ओम ऐं बीजाय नमः गुह्ये। ओम ह्रीं शक्तये नमः पादयो। क्लीं कीलकाय नमः नाभौ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। यसरी चाहिँ हात घुमाउनु यसबाट र यसरी यो सम्पूर्ण पाठको विधि यहाँ बताइएको छ। अन्तिममा चाहिँ भगवती दुर्गाको चाहिँ पाठ गर्ने परम्परा छ र यसमा चाहिँ सप्तशती न्यास इत्यादि पनि गरिन्छ। सप्तशती न्यासको विधिहरू इत्यादि गरेर ध्यान गरिन्छ र त्यसपछि भगवती दुर्गाको पाठ गर्ने प्रचलनमा छ र पाठ गर्न पूर्व यो पाठ चाहिँ गर्नुपर्छ सबैले। ओम विद्युत्ताम समप्रभां मृगपतिस् कंदस्थितां भीषणां कन्याभिकरबालखेटविलसदस्ताभिरासेवितां हस्ते चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणमनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। यसरी भगवती दुर्गाको ध्यान गर्दै प्रथम अर्थात् पाठ सप्तशती पाठ गर्नभन्दा पूर्व के गर्यौँ हामीले? सर्वप्रथम हामीले दिव्या कवच, त्यसपछि अर्गला, त्यसपछि किलक, त्यसपछि हामीले पाठ गर्यौँ वेदोक्त रात्रि सूक्त, त्यसपछि हामीले अथर्व सूक्त पाठ गरौँ देवी दुर्गाको र त्यसपछि करन्यास्यादिको विषयमा मैले यहाँहरूलाई वर्णन गरेँ र यो प्रत्येक पाठको आरम्भमा हरेक दिन गर्ने अनिवार्य हो र यो नगरिकन यदि दुर्गा सप्तशतीको पाठ गरिन्छ भने त्यसको फल प्राप्ति हुँदैन। र आजलाई यहाँलाई मैले यो पाठको विधि र दिव्या कवच, अर्गला र किलक र साथसाथै वेदोक्त रात्रिसूत्र र देवी अथर्व शीर्ष यिनीहरूको पाठ परम्पराहरूलाई पाठसहित यहाँहरूसँग निवेदन गरेँ। यहाँको कल्याण होस्। भगवती देवी दुर्गाले हामी सबैको कल्याण गर्नुहुने नै छ। उपरान्त न्युजनेट नेपाल टेलिभिजनको माध्यमबाट तपाईले दैनिक रूपमा 9 दिनसम्म श्री दुर्गा सप्तशतीको पवित्र पाठ र कथा यहाँहरूले श्रवण गर्नु नै हुनेछ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।